अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 198औं भागमा स्वागत गर्छु। म यशोदा। हरेक साता यही समयमा प्रस्तुत हुने यस कार्यक्रममा हामी 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। तर आजको विषयवस्तुमा प्रवेश गर्नु अगाडि तपाईँ सहभागी श्रोताले रेडियो कार्यक्रम भन्छिनामा सुनेर दिनुभएको प्रतिक्रिया सुनौ। आज हामीले सुदूरपश्चिम प्रदेश बैतडी पुर्चौडी नगरपालिकाका रिया छेत्रीको प्रतिक्रिया समेटेका छौं। मलाई यो भन्छिन आमा कार्यक्रम एकदमै निको लागन्छ। यो कार्यक्रम सुनेपछि अगाडिका पुराना मान्छेले अचेलका मान्छेमा भर्ती फरक भइरहेछ। यो कार्यक्रम सुनेपछि भर्ती ज्ञान पाइरहेको छ। 6 महिना नहुन्जेलसम्म दुध मात्रै खुवाउनु पर्छ। हात धुने तरिका, विभिन्न प्रकारका फलफुल खानेकुरा, माछा मासु अन्डा सहितका खानेकुरा कई तरिकाले खानु भनेपछि हामीलाई यो कार्यक्रम सुनेपछि सबैलाई जानकारी हो रहेछ। तपाईँको लाखा यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरह्यो। रियाजी, महत्वपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अनि सहभागी श्रोता, तपाईका पनि कार्यक्रम सुनेर व्यवहार परिवर्तन गर्नुभएका अनुभवहरू छन् भने हामीलाई पठाउनुहोला। हामीलाई फोन गरेर आफ्ना सुझावहरू रेकर्ड गराउने नम्बर कार्यक्रमको अन्त्यमा भन्नेछौं। अब भने हामी कार्यक्रम भन्छिन आमाको आजको नियमित छलफलतिर लागौं। कार्यक्रममा आज हामी सुरक्षित प्रसुतिको पूर्व तयारी अनि 2 वर्ष उमेरसम्म बच्चाको तौल लिनुको महत्वको सवालमा छलफल गर्दैछौं। यसभित्र स्वास्थ्य संस्थामा नै सुरक्षित प्रसुति गराउँदा के फाइदा हुन्छ र त्यसको निम्ति के कसरी कहिलेबाट तयारी गर्ने भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखला सुत्केरी गराउनका लागि पूर्व तयारीहरू गर्नुपर्छ नि। के गर्नु भएको छ? कहाँ सुत्केरी गराउने, कसरी लैजाने, कसले लैजानेदेखि लुगा फाटो पोसिलो खानादेखि लिएर समूह मिल्ने रगतको पनि व्यवस्थापन गर्नुपर्छ भनेर सम्झाउनु भएको थियो। अनि आफ्नो 2 वर्ष भन्दा मुनिको उमेरको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौलिने विषयमा बच्चाका अभिभावकहरू कतिको जानकार हुनुहुन्छ त? विभिन्न ठाउँका बच्चाका अभिभावकको अनुभव पनि सुन्नेछौं। बच्चालाई तौलको लागि स्वास्थ्य एकाइमा महिनावारी मैले लिएर जान्छु। त्यसै गरी 2 वर्ष मुनिको उमेरका बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर उसको नियमित तौल लिन किन जरुरी छ र यसका लागि परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा विज्ञ विशेषज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं। बच्चालाई नियमित चेक जाँचका लागि खोपमा मात्रै नभएर प्रत्येक महिना तौलनका लागि जन्मेदेखि 2 वर्षसम्म लैजानु पर्ने हुन्छ, बच्चाको अवस्था थाहा पाउनका लागि। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला स्वास्थ्य संस्थामा नै सुरक्षित प्रसुति गराउँदा के फाइदा हुन्छ र त्यसको निम्ति के कसरी कहिलेबाट तयारी गर्ने भन्ने विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। मूलपानीको यसअघि हामीले सुनेको कथामा विजय, जानुका र उपाध्यक्ष नेत्रलाल मिलेर दैनिक 10 लिटर भन्दा माथि दुध ल्याउने किसानहरूलाई प्रोत्साहन रकम र उन्नत जातको घाँसको बिउ वितरण गरेका छन्। छोटो समयमा जानुकाले डेरीको व्यवस्थापकको जिम्मेवारी लिएर राम्रो काम गरेकोमा उपाध्यक्ष नेत्रलालले उनको प्रशंसा पनि गरेका थिए। जानुकाले डेरी व्यवसायको यो सफलतालाई अझ कुन उचाइमा पुर्याउदिन् त? डेरीको बारेमा यो कौतूहलता भइरहेको बेला डेरी छोडेका रमेशका बारेमा अर्को एउटा खबर छ मसँग। गोपालसँग मिलेर होटल खोल्ने योजनामा लागि परेका रमेश के गरिरहेका छन् भन्ने बारेमा केही समय यता खासै थाहा पाएका थिएनौ। तर उनीहरू त होटलको पुरा तयारीमा लागेका रहेछन्। अहिले त उनीहरूले सिउडी बजारमा रहेको सितारा होटल किनेर धुमधामसँग चलाउनु पो थालिसकेछन् त। कस्तो छ त उनीहरूको होटल व्यवसाय? हामी पनि बुझ्न जाउँ है त। यता 5 नम्बर टेबलमा 2वटा चिकन खाना लगिदेऊ त। अनि यता हेर त, यता यो 2 नम्बर टेबलमा पनि थप खाना है। ओहो साउजी,
के छ हो हाल खबर? ओहो साथी विजय, होइन आज 81 मेरो होटलमा। अब तैँले थाहा दिनस् हेर, मैले थाहा पाएँ। ठिकै छ नि। अनि खुसी भएर खोज्दै आएँ। साथीको प्रगति कस्तो हुँदैछ हेर्नु परेन त? पर्यो। ल आइज यता पङ्खाको छेउमा बस, यतै बसेर गफ गरौँला। अब बस्ने मात्र होइन, खाने पनि हो। भोक लागेको छ। भइहाल्छ नि, के खान्छस् भन्न। अब बिहानै बजार निस्केको, भोकै छु हौ म त, खानै खान्छु। ल भइहाल्छ नि, हात धोएर आइज न, म खाना भनिदिन्छु। ए ल यता पनि एउटा चिकन खाना ल्याऊ त। ल विजय, यो यहीँ बस् त। ल खाना पनि आइहाल्यो, खाँदै कुरा गरौँ हुन्न? ए हुन्छ। आहा कस्तो मिठो खाना हो यो त। खाना त मिठै बनाउँछन्। अनि बजार विशेष कामले गएको कि दुध पुर्याउनु मात्र हो? होइन, यसपालि हामी कहाँ दुध ल्याउने किसानलाई एउटा दुध बोक्ने क्यान बाँडौँ कि भन्ने योजना भएकाले गाडीमा टन्नै क्यान लोड गरेर ल्याएको छु। अब आज गोपालको गाडी अलिक ढिला मात्र फर्कने भयो, अनि अर्को गाडीमा लिएर आएँ। कृषकलाई प्रोत्साहन गर्ने एकदम राम्रो सोच। अनि कस्तो चल्दैछ त डेरी? जानुका भाउजूले राम्रै सम्हाल्नु भएको छ अरे भन्ने सुनेको थिएँ। राम्रै छ। तैँले छाडेपछि डेरीको अवस्था बिग्रेला कि भन्ने डर थियो, तर जानुकाले राम्रैसँग सम्हालेकी छिन्। धेरै खुसी लाग्यो मलाई। अनि होटल किनेर तँ चाहिँ खुसी छस् कि छैनस् त? बल्ल त मेरो खुसीका दिन सुरु भएका छन्। 3जना स्टाफलाई तलब दिएर पनि राम्रो नाफा दिइरहेको छ होटलले। यही तरिकाले चलिरह्यो भने छिट्टै नै ब्याङ्कको लोन चुक्ता गरेर पैसा जम्मा गर्नेतिर लाग्नुपर्छ भनेर चाहिँ सोच्दैछु है म। ठिक छ। अनि गोपाल पनि पार्टनर भनेको होइन तैँले? हो नि, अब सबै गर्ने उही त हो, तर उसलाई पैसाको चाहिँ त्यति लोभ छैन है। मासिक रूपमा नाफाको 20% मात्रै दिए पुग्छ भनेको छ। फेरि होटल पनि उसैका कारणले चलेको छ। उसैको कन्ट्याक्टका मान्छेहरू धेरै खाना खान आउँछन् यहाँ। ल म भन्दा पनि राम्रो बिजनेस पार्टनर भेटिछस्, मिलेर काम गर्नु, अरू त के नै भन्न सक्छु र। भइहाल्छ नि विजय, त पनि डेरी राम्रोसँग चलाउनु नि। अनि अरू खाना थपौँ विजय? होइन पुग्यो मलाई त, म उठेँ अब। ल अब लाग्नु पनि पर्यो। कति भयो साँच्चै खानाको पैसा? मलाई लज्जित नबना न, तँसँग पनि व्यापार गर्छु होला त म। पर्दैन पैसा? ल धन्यवाद। ल अब म निस्केँ है त। ल आउँदा जाँदा बाटो पर्छ, पस्दै गर्न है। भइहाल्छ नि। जाउँ यता छेउतिरबाट जाउँ। हुन्छ दाइ, यतैबाट जाउँ। मन्जरी एकछिन बस्दै गर है, म गोठ गएर आउँछु। भाउजू भित्रै पो हुनुहुन्थ्यो? म्याडम, सुत्केरीका लागि स्वास्थ्य कर्मीले अर्को साताको डेट दिनुभएको छ। अब गर्भवती मान्छे भित्रै आराम गरिरहेको भएर मैले उठाइन। ठिकै छ नि। अनि दाइ, सुत्केरी गराउनका लागि पूर्व तयारीहरू गर्नुपर्छ नि, के गर्नुभएको छ? अस्ति मात्र 9 महिना लागेपछि गर्भजाँचका लागि स्वास्थ्य संस्था लगेको थिएँ। अनि त्यहाँ अनामी सङ्गीता मिसले प्रसुतिको तयारीको बारेमा सबै कुरा सम्झाउनु भएको थियो। अनि के सम्झाउनु भएको थियो त? कहाँ सुत्केरी गराउने, कसरी लैजाने, कसले लैजानेदेखि लुगा फाटो, पोसिलो खानादेखि लिएर समूह मिल्ने रगतको पनि व्यवस्थापन गर्नुपर्छ भनेर सम्झाउनु भएको थियो। लुगा फाटा अनि पैसाको जो चाहिँ भइसक्यो। ओहो, ल लगभग तयारी त सकिएछ त सेतु भाइ? हजुर विजय दाइ, अब आज चाहिँ त्यहाँ पालिकाको एम्बुलेन्स भन्न जानु छ। अनि मन्जरीलाई मिल्ने रगत समूहका 2जना मान्छे पनि पर रातमाटे गाउँमा छन् रे। राम्रो भएको नि। उनीहरूसँग सल्लाह पनि गर्नु छ। सुत्केरी चाहिँ हाम्रै मूलपानी स्वास्थ्य चौकीमा गराउने, त्यो पनि कन्फर्मै भयो। ल ठिक छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा सरकारले यातायात खर्च र भत्ता पनि दिन्छ नि दाइ? हजुर। हिमाली जिल्लामा 3000, पहाडी जिल्लामा 2000 र तराईको जिल्लामा 1000 यातायात खर्च र 8 पटक गर्भजाँच गराए बापत 800 रुपैयाँ प्रोत्साहन भत्ता पनि दिन्छ नि। हजुर। छोरीको पालोमा पनि स्वास्थ्य संस्थामै लग्या हो। ल गोठ पनि आइपुग्यो। हेर्नुहोस्, यिनै हुन् मैले पालेका भैँसी। ओहो,
कस्तो व्यवस्थित देखिएको। त्यही त है। यस्तै छ। एकजना काम गर्ने मान्छे पनि राखेको छु, सबै रेखदेख उसैले गरिरहेको छ। अहिले चाहिँ घाँस काट्न गएको छ। 5वटा भैँसीलाई हामी 2जना खटिँदा बल्ल बल्ल भ्याइया छ। ल राम्रो, गोठ पनि कस्तो सफा अनि व्यवस्थित बनाउनु भएको है। त्यही त है। मल राख्ने ठाउँ पनि कस्तो व्यवस्थित हो त। अनि यी सबै भैँसीले दुध दिन्छन् त सेतु भाइ? दिन्छन् विजय दाइ, कुनैले अलि बढी दिन्छन्, केही थाक्न लागेका छन् थोरै दिन्छन्। जम्मा जम्मी 20-22 लिटर हुन्छ। अलिअलि घरमा खायो, बाँकी डेरीमा लग्यो, त्यस्तै छ। अनि लगानी कति लाग्ने रहेछ त सेतु दाइ 5वटा भैँसी पाल्न? सानैदेखि पालेको 2वटा पाडी मसँगै पहिल्यै थियो। पछि 3वटा भैँसी किने, अनि यो फार्म बनाए। त्यही हो, यताउति गरेर त्यस्तै 3 लाख जति लगानी लाग्यो। अनि पैसाको बन्दोबस्त कसरी गर्नुभयो त? केही आफैसँग पनि थियो, केही खोजखाज पनि गरियो। अब अहिले भइरहेको आम्दानीबाट ऋण तिरेर पनि सकिनै लाग्यो। जोस जाँगर सिप र कामप्रति लगाम हुने हो भने सजिलै पैसा कमाउन सकिन्छ भनेर सबै कृषकहरूका लागि तपाईँको यो व्यवसाय उदाहरण बनेको छ त सेतु कान्छा दाइ। ल एकदमै राम्रोसँग गर्नुभएको रहेछ सेतु कान्छा भाइ। तपाईँको भैँसी फार्म देखेर खुसी लाग्यो। होइन त जानुका? हो नि। ल अहिले भने हामी जान्छौँ है त दाइ। हुन्छ हुन्छ। म पनि मन्जरीलाई केही खानेकुरा दिएर एम्बुलेन्स भन्न पहिला पालिका पुग्छु, अनि त्यतैबाट रगत दिने मान्छे भेट्न रातमाटे नि पुग्नु पर्ला। साउजी कति 620 भन्नुभयो होइन? ल लिनुहोस् पैसा। फोन गरेँ फेरि। सङ्गीताको फोन हेलो सङ्गीता। हेलो अरुण, तिमी त पुरै गायब भयो त, कहाँ छौ? म एकदम ठिक छु सङ्गीता, परीक्षा अन्तर्वार्ता सबै सकेर घर फर्किँदैछु। हल्ला खल्ला पनि छ त, गाडीमा फर्किरहेको हो? गोपाल दाईको गाडी कुर्दैछु सङ्गीता, अहिले बजारमा यसो सरसामान किनौँ भनेर। अरुण, तिमी भएको ठाउँमा निकै हल्ला छ, मैले तिमी बोलेको केही पनि बुझिनँ। म पछि फोन गरौँ? होइन होइन, है एकछिन, म शान्त ठाउँतिर जान्छु। म फोन राखेँ है। ल पख भन्दा भन्दै फोन नै काटिहाल्यो, अब आफै फोन गर्नु पर्यो। हेलो अरुण। होइन फोन काट्न कति हतार हो म्याडम। कस्तो हल्ला थियो नि, कुराहरू पनि राम्ररी बुझिएन, अनि नकाटेर के गर्नु त? अनि अहिले कस्तो सुनिएको छ त? अहिले राम्रै सुनिएको छ। तिमी परीक्षा सकेर फर्किँदै हो? हो, गोपाल दाईको गाडी कुरिरहेको के, त्यतिन्जेल घरको लागि केही सामानहरू पनि किने। अनि के किन्यौ त? खास केही होइन, त्यही विजय दाईले तरकारीको बिउ ल्याउन भन्नुभएको थियो, अनि निकिताको लागि पढ्ने किताब र एक जोर जुत्ता किनेको छु। यति भएपछि नानी पनि खुसी भइहाल्छ। अनि मलाई खुसी पार्न चाहिँ के किन्यौ नि मेरो लागि? तिम्रो लागि त मेरो ज्यान नै हाजिर छ नि म्याडम। यतिका दिनपछि मलाई भेट्दा खुसी हुँदैनौ र? खाली कुरा टार्न मात्रै आउँछ है तिमीलाई। अनि परीक्षा अन्तर्वार्ता कस्तो गर्यो त? एकदम राम्रो भयो सङ्गीता। अन्तर्वार्ता बिग्रेला कि भनेर डर लागेको थियो, तर बोल्ने बेलामा त कस्तो कन्फिडेन्स आएको भने नि। ओहो, ल धेरै राम्रो, सुनेर एकदमै खुसी लाग्यो अरुण। मलाई पनि पास हुन्छु भन्ने ढुक्क भइरहेको छ। हुन पनि यतिका वर्षदेखिको मेहनत हो। त्यही त। साँच्चै अब परीक्षाको टेन्सन पनि सकियो, तिमी र म घुम्न जानुपर्छ है सङ्गीता। ल पहिला राम्रोसँग घर त आऊ, अनि सल्लाह गरौँला नि। हुन्छ हुन्छ। ल सङ्गीता, ठ्याक्कै गाडी पनि आइहाल्यो, अब भेटेरै कुरा गरौँला है त। ल बाई अरुण, राम्रोसँग आऊ है। हुन्छ हुन्छ, बाई। लोकसेवाको परीक्षा सकेर अरुण पनि घर आइपुग्यो। परीक्षा अन्तर्वार्ता सबै राम्रो भएकोले पास हुन्छु भन्ने कुरामा अरुण ढुक्क छ। हाम्रो पनि कामना छिट्टै लोकसेवा पास गरी उसको सपना पूरा भएको देख्न पाऊँ। अनि रमेशको होटल व्यवसाय पनि राम्रै चलिरहेको रहेछ। गोपालको सङ्गतले व्यवसायमा हात हाल्न पाएको रमेश पनि खुसी देखिन्छन्। के गोपालले सधैँ रमेशको यसरी नै साथ देलान् त? उता सेतु कान्छाको श्रीमती सुत्केरी हुने बेला पो नजिकिएछ। सेतु कान्छा
प्रसुतिको पूर्व तयारीमा पनि लागि परेका रहेछन्। कामना गरौं मन्जरी आफू पनि स्वस्थ रहन् र स्वस्थ बच्चा जन्माउन्। आजको लागि म शशिकला आमा भने मूलपानीको कथाबाट बिदा हुन्छु। नमस्ते। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौं। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि। कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले स्वास्थ्य संस्थामा नै सुरक्षित प्रसुति गराउँदा के फाइदा हुन्छ र त्यसको निम्ति के कसरी कहिलेबाट तयारी गर्ने भन्ने सन्देश समेटिएको मूलपानीको धारावाहिक नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने 2 वर्ष मुनिको उमेरका बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर उसको तौल लिन किन जरुरी छ र यसका लागि परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द। बच्चाको तौल उचाइ उसको उमेरसँगै बढ्दै जानुपर्छ अनि उमेर अनुसार बच्चाको तौल र उचाइ बढेको छ कि छैन, बच्चा स्वस्थ छ कि छैन भनेर बुझ्न चाहिँ हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक वा खोप क्लिनिकमा लगेर बच्चाको तौल लिनुपर्छ। अझ 2 वर्षभित्रमा बच्चाको दिमागको 80% वृद्धि विकास हुने भएकोले यो समयमा बच्चाको स्वास्थ्य अवस्थाका बारेमा हरेक अभिभावकले विशेष ध्यान दिनुपर्छ। लुम्बिनी प्रदेश बाँके डुडुवा गाउँपालिका स्थित बनकट्टी स्वास्थ्य चौकी इंचार्ज रिजवान खां। बच्चा जन्मे के बाद में बच्चा के उम्र अनुसार बढ़ा कि नहीं बढ़ा, मानसिक अथवा शारीरिक रूप में विकास हो चाहे भुआ कि नहीं भुआ, उसका पता करे खातिर आपके प्रत्येक स्वास्थ्य संस्था, गांव घर क्लिनिक, खोप क्लिनिक से भी प्रत्येक महीना तौल लेके पता कही सकाया था कि बच्चा की विकास कौन हुआ गई हो। झट्ट हेर्दा बच्चा स्वस्थ छ कि छैन भन्ने कुरा यकिन हुँदैन। त्यसैले हरेक महिना बच्चाको तौल लिन स्वास्थ्य संस्था लैजाँदा त्यहाँ बच्चाको तौल, उचाइ, पाखुराको नाप लिन्छ। उसको खोप लगायत अन्य स्वास्थ्य अवस्थाको बारेमा स्वास्थ्य कर्मीले सोधी खोजी गरी आवश्यक सल्लाह परामर्श दिन्छन्। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालका सिनियर अनमी यशोदा लिङदेन। बच्चाको स्वास्थ्य कार्ड अथवा खोप कार्ड भनिन्छ हैन, त्यो कार्ड अनुसार बच्चाको चाहिँ वृद्धि विकास छ कि छैन। जन्मेदेखि 6 महिनासम्ममा चाहिँ बच्चाको तौल भनेको चाहिँ 15 ग्राम प्रतिदिनले बढ्नु पर्ने, त्यो आफूले थाहा हुँदैन। स्वास्थ्य संस्थामा लग्यो भने चाहिँ त्यो अनुसारको फाइन्डिङ हुन्छ। 6 महिनादेखि 12 महिनासम्म 20 ग्रामले चाहिँ प्रतिदिन चाहिँ वृद्धि विकास भइरहेको हुन्छ र बच्चाको चाहिँ पोषण कति महिनामा कति बढ्नु पर्ने भन्ने कुरा चाहिँ जन्म तौलदेखि चाहिँ सबै ग्राफ बनाएको हुन्छ कार्डमा पछाडि। त्यो ग्राफ हेर्दै जाँदाखेरि चाहिँ बच्चा चाहिँ कुपोषित सुपोषित छ कि छैन र मध्य कुपोषणमा छ कि भन्ने कुरा चाहिँ फाइन्डिङ गर्नको लागि चाहिँ स्वास्थ्य संस्थामै लानुपर्ने हुन्छ। घरमा तौल गरेर चाहिँ अब केजीको हिसाबले यो कति बढ्यो भन्ने अनुगमन गर्न सकिँदैन। बच्चाको छातीको लम्बाइ त्यो पनि समय अनुसार वृद्धि भएको हुनु पर्यो। अनि बच्चाको चाहिँ पाखुराको नापबाट पनि बच्चा चाहिँ कुपोषित छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। हो, हरेक महिना बच्चाको तौल लिँदा आफूले बच्चालाई गरेको स्याहार पुगेको छ कि छैन, पोषण स्थिति के छ र अझै बच्चा स्वस्थ बनाउनको लागि के गर्ने भन्ने कुरामा समेत जानकारी पाइन्छ। यसका साथै बच्चाको पहिलेको अवस्था के थियो, अहिलेको अवस्था के छ, हरेक महिना बच्चाको वृद्धि विकास भइरहेको छ कि छैन भनेर जान्न र रेकर्ड राख्नको लागि बच्चाको तौल लिन जाँदा बाल स्वास्थ्य कार्ड अर्थात वृद्धि अनुगमन कार्ड पनि नबिर्सी बोकेरै जानुपर्छ, जसमा स्वास्थ्य कर्मीले बच्चाको स्वास्थ्यको विवरण भरिदिन्छन् र आवश्यक परामर्श दिन्छन्। लुम्बिनी प्रदेश रूपन्देही गैडाहोवा गाउँपालिका रामनगर आधारभूत स्वास्थ्य चौकी इंचार्ज दिनेश मौर्य। गाँव घर क्लिनिक में आपके बच्चा के तौल लिया जाता है, अगर स्वास्थ्य संस्था में मासिक रूप में अपन बच्चा के तौल लिया जाए। अगर बच्चा के तौल लेके बच्चा के बाल स्वास्थ्य कार्ड जो होला वो कार्ड में आप लिखावल जाए, वो कार्ड के भी जतन से रखे को वो आपके 5 वर्ष तक के बच्चा के और में पोषण स्थिति पूरा दिखावल जाला, जो में आपके खोप कौन को कब समय में लागल बा, ओकर बाद 6 महीना में विटामिन ए खियावल जाला, किचो गोली खियावल जाला, समय समय से बाल भीटा खियावल जाला। बाल स्वास्थ्य कार्ड में आपके एगो हरियर लाइन रही, फिर पियर लाइन रही, फिर एगो लाल लाइन रही। तो बच्चा के उम्र के जब तौल लियल जाई तो अगर हरा लाइन में जाता सीधा ऊपर जाता तो समझ आपके बच्चा के तौल बढ़िया बा। हरियर से पीला लाइन में आवता तो समझ आपके बच्चा के तौल स्वास्थ्य नहीं ठीक बा। वैसे अगर लाल रंग में आ जाता आपके बच्चा के पोषण के मात्रा एकदम कम हो गया, यानी कि बच्चा कुपोषण तर जाता, बच्चा के रोगी होने की संभावना हो सकला। ए नाते परिवार के कौनो भी सदस्य जाके बच्चा के उम्र अनुसार तौल ले सकल जाला। हो, बाल स्वास्थ्य कार्डमा बच्चाको उमेर अनुसारको वृद्धि अनुगमन चार्ट रहेको हुन्छ, जसबाट बच्चाको पहिले र अहिलेको पोषण अवस्था थाहा हुन्छ र सही रूपमा वृद्धि विकास भइरहेको छ कि छैन भन्ने कुरा पनि थाहा हुन्छ।
अनि हरेक महिना बच्चाको तौल लिन जाँदा बाल स्वास्थ्य कार्डमा भरिएका विवरणका आधारमा बच्चा सुपोषित वा कुपोषित के छ त्यो पनि थाहा हुन्छ। यदि बच्चाको सही तरिकाले वृद्धि विकास भइरहेको छैन अर्थात् कुपोषण भएको छ भने त्यसलाई के कसरी सुधार गर्न वा उपचार गर्न सकिन्छ भनेर बच्चाका अभिभावकलाई स्वास्थ्य कर्मीले परामर्श दिन्छन्। बच्चाको अभिभावकले पनि तौल लिइसकेपछि आफ्नो बच्चाको स्वास्थ्य अवस्था बारे स्वास्थ्य कर्मीसँग सोधीखोजी गर्न सक्छन् र स्वास्थ्य कर्मीको सल्लाह अनुसार आवश्यक उपचार गरी बच्चालाई पुनः स्वस्थ बनाउन सकिन्छ। कर्णाली प्रदेश सुर्खेत प्रदेश अस्पतालका पोषण पुनर्स्थापना गृह इन्चार्ज प्रभास सिंह। बच्चाको स्वास्थ्य कार्ड चाहिँ एकदमै महत्त्वपूर्ण कार्ड हो। चार्टमा हरियो रातो पहेँलो भनेर देखाएको छ। उमेर अनुसारको बच्चाको तौल बढाएको छ कि छैन भनेर हामीले त्यहाँ प्रत्येक महिना त्यहाँ चाहिँ बच्चाको तौल लिएर हामीले त्यहाँ लेख्ने गर्छौँ। त्यसबाट पनि हामीलाई थाहा हुन्छ बच्चा कुन अवस्थामा छ भनेर। अब हामीले तौल लिइसकेपछि चाहिँ स्वास्थ्य कर्मीले बच्चाको हालको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ भन्नुहुन्छ। बच्चा राम्रो छ भने लस्याबास तपाईँको कोसिस एकदम राम्रो छ भनेर भन्छौँ होइन। यदि छैन खोप कार्ड लिएर आउनु भएको छ हामीले त्यहाँ प्लट गर्यौँ भने पहेँलो अवस्थामा छ भने मध्यम कुपोषण छ तपाईँको शीघ्रमा जान सक्छ है, तपाईँ यस्तो यस्तो खानेकुराहरू खानु भनेर हामीले परामर्श दिन्छौँ। त्यसै गरी कडा शीघ्र कुपोषणमा छ भने चाहिँ बच्चाको सही व्यवस्थापन गर्नतिर लाग्छौँ। 2 वर्ष मुनिको बच्चाको हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिँदा आफ्नो बच्चाको स्वास्थ्य अवस्था थाहा हुन्छ र बच्चालाई कसरी स्वस्थ राख्ने भन्ने बारेमा समेत स्वास्थ्य कर्मीबाट सल्लाह पाइन्छ। तर पनि केही आमा वा अन्य अभिभावकले बच्चाको तौल खोप लाउने समयमा स्वास्थ्य संस्था आउँदा मात्र लिने नत्र नलिने गरेको पनि पाइन्छ। अझ कतिपय अभिभावक त बच्चा जोखे आँखा लाग्छ, दुब्लो बच्चा भएकोले लैजान लाज लाग्छ भन्ने जस्ता गलत मान्यता बोकेर बच्चा तौलिन लान हिचकिचाउने गरेको पनि पाइन्छ। तर यस्ता भ्रममा नपरी 2 वर्ष मुनिको बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर तौल लिने कुरामा परिवारका सदस्य चनाखो हुनुपर्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर बेदकोट नगरपालिकाका महिला स्वास्थ्य स्वयंसेविका गोमती साउद। बच्चा बिरामी छैन तौल लिन जानु पर्दैन भन्ने कुरामा अब बच्चा बिरामी छ कि छैन भन्ने त्यतिकै हेरेर त थाहा हुँदैन। स्वास्थ्य संस्थामा लगेर तौल लिइसकेपछि उमेर अनुसार बढेको छ कि छैन या घटेको छ भन्ने कुराको थाहा हुने भयो, जानकारी हुने भयो। बच्चालाई नियमित चेक जाँचका लागि गाउँघरका सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो बच्चालाई खोपमा मात्रै नभएर प्रत्येक महिना तौलनका लागि जन्मेदेखि 2 वर्षसम्म लैजानु पर्ने हुन्छ बच्चाको अवस्था थाहा पाउनका लागि। बच्चा एकदम कमजोर छ भने आफै बच्चा रुने अनि चिच्याउने हुन्छ, हामीले नियमित रूपमा तौलिनका लागि जानु पर्यो। स्वास्थ्य कर्मीको सल्लाह अनुसार खाना खुवाउने, फलफूल अन्डा पोसिलो जाउलो खुवायो भने बच्चालाई कसैको पनि आँखा लाग्दैन, बच्चा सुपोषित हुन्छ। अवश्य हरेक महिना बच्चाको तौल नलिँदा बच्चाको तौल घटेको बढेको थाहा हुँदैन, जसकारण बच्चा कुपोषणमा जान सक्छ भने समयमै उपचार नपाउँदा बच्चाको ज्यानै समेत जान सक्छ। त्यसैले 2 वर्ष उमेरसम्म हरेक महिना बच्चाको तौल लिनका निम्ति आमा बाहेकका परिवारका अन्य सदस्यले पनि उत्तिकै सक्रियता देखाउनु पर्छ, किनभने बच्चा समग्र परिवारकै हो। बागमती प्रदेश सिन्धुपाल्चोक सानो सिरुबारी स्वास्थ्य चौकीमा सेवारत हेल्थ असिस्टेन्ट सबिना सापकोटा। वृद्धि अनुगमनमा चाहिँ परिवारको सदस्यले भाग लिनु भयो भनेदेखि चाहिँ उहाँलाई बच्चाको स्थितिको बारेमा पोषणदेखि लिएर सबै बच्चाको रोग सबैको बारेमा थाहा हुन्छ र तौल लिएर मात्र भएन, फेरि हाम्रो बाल स्वास्थ्य कार्ड भन्ने पनि हुन्छ। त्यो पनि परिवारको सदस्यले चाहिँ आफ्नो आमासित बुझेर अब बच्चाको खोपहरू कतिको लागेको छ के लागेको छ भनेर पहिला बुझेर त्यो बाल स्वास्थ्य कार्ड लगेर पनि हामीले भरेर ल्याउनु पर्ने हुन्छ र त्यहाँनिर चाहिँ बच्चाको तौल अनुगमनको लागि भनेर चाहिँ ग्राफ भर्ने हुन्छ। त्यहाँनिर चाहिँ बच्चाको तौल कतिको छ उमेर अनुसारको छ कि छैन भनेर पनि हामीले यकिन गर्नलाई पनि परिवारको सदस्यले त्यो बुझ्न पनि जरुरी छ। र अनि 6 महिना पछाडि चाहिँ ठोस आहारहरू चाहिँ कसरी खुवाउने परिवारको सदस्यले पनि यो कुरा बुझ्नु भयो भने चाहिँ आमाको स्वास्थ्य पनि राम्रो हुने भयो, साथसाथै बच्चाको स्वास्थ्य स्थितिलाई चाहिँ राम्रो बनाउन सक्छौं। हो, बच्चाको स्वास्थ्यमा ध्यान दिनु परिवारका हरेक सदस्यको उत्तिकै जिम्मेवारी हो। यसकारण हरेक महिना बच्चाको तौल लिन जाँदा परिवारका सदस्य आफ्नो बच्चाको स्वास्थ्यका बारेमा जानकार हुन्छन्। स्वास्थ्य कर्मीहरूबाट पाएको सल्लाह सुझाव अनुसार परिवारका हरेक सदस्य मिलेर बच्चाको स्याहार र खानपानमा ध्यान दिन पाउँछन्, जसले गर्दा बच्चालाई स्वस्थ राख्न मद्दत पुग्छ। त्यसैले पनि यो परिवारका हरेक सदस्यको चासोको विषय हुनुपर्छ। सुदूरपश्चिम
पश्चिम प्रदेश डडेलधुरा अमरगढी नगरपालिका 9 भूमिराज स्वास्थ्य चौकीमा सेवारत अनमी शान्ति भट्ट। एक्लै आमाले खाना बनाउनु छ, घरको सबै जिम्मेवारी आमालाई छ, बडे बच्चालाई ल्याउनलाई आमाई फुर्सद हुनिन्। त्यो भए हुनाले यदि परिवारले यो हामीले अद्दुपट्टि हो, यो हाम्रो कर्तव्य हो भन्ने कुरा जसो बच्चा भड्या त आमाको मात्रै हैन, आमाको बुवाको घर परिवार सबैको हो नि। अब तैलाई हामीले जति मेहनत गरे, जति अहिले हामीले लगानी लायो भने भोला दिन त्यो फिर्ता हुने हो नि त त्यो लगानी हो। बच्चालाई स्वस्थ तन्दुरुस्त बनाउने भनेकै बच्चालाई गरेको स्याहार सुसार, खानपान, सरसफाई र नियमित स्वास्थ्य जाँचले नै हो। त्यसैले बच्चा 2 वर्षको नहुन्जेलसम्म हरेक महिना स्वास्थ्य संस्था वा गाउँघर क्लिनिक वा खोप क्लिनिकमा बच्चाको तौल लिन जाने, स्वास्थ्य कर्मीसँग बच्चाको स्वास्थ्य अवस्थाको बारेमा सोधीखोजी गर्ने र स्वास्थ्य कर्मीको सल्लाह बमोजिम बच्चाको हेरचाह गर्ने जिम्मेवारी परिवारका सदस्यले निभाउनु पर्छ। यो कुरालाई बच्चाको अभिभावकले कतिको बुझेर व्यवहारमा लागू गर्नु भएको छ त? छलफलको अन्त्यमा सुनौ गण्डकी प्रदेश नवलपरासी पूर्व, प्रदेश 1 भोजपुर र लुम्बिनी प्रदेश पाल्पाका केही परिवारका सदस्यको अनुभव। विनोद भट्टराई। तौलिन लान्छौँ हामीले, महिनामा एकचोटि चाहिँ लगेकै हुन्छौँ। म सँगसँगै मम्मी पनि जानुहुन्छ कहिलेकाहीँ, मम्मी बुवा अनि रेखा जोस भ्याउनुहुन्छ। गएर महिनामा एकचोटि तौल चाहिँ हामीले लिएकै हुन्छौँ। चोरमारा प्राथमिक स्वास्थ्य केन्द्रमा लाग्छौँ। भ्याउँदा मात्र होइन, बच्चाको यो स्वास्थ्यको कुरामा चाहिँ यो खेलवाड गर्नुभन्दा नि महिनामा एकचोटि चाहिँ हामीले जसरी पनि टाइम निकालेर लगेकै हुन्छौँ। बच्चाको शारीरिक होइन मानसिक रूपमा के कस्तो विकासहरू भइरहेछ, त्यो भएको छ कि नै भनेर बुझ्नको लागि, कुनै बच्चालाई पोषण पुग्दैन, पोषण नपुगेको खण्डमा के गर्ने भनौँ, सल्लाह लिनको लागिदेखि लिएर सबै कुराहरू उहाँले भनेको कुराहरू सबै लागू गरेका छौँ होइन। पेसुवाराको सरहरू आउनुभयो, आएपछि तपाईँहरूले महिनाको 7 गते चाहिँ तपाईँहरूले बच्चा वेट गर्नु लानुपर्छ भनेर भन्नुभयो। त्यसबाट हामीले चाहिँ वेट गर्न लान थालेको हो। बच्चाको तौल अलिक कम छ भने बच्चालाई अलिक प्रोटिन चाहिँ अन्डा माछा मासुहरू खुवाउनुपर्छ, दुधहरू खुवाउनुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्थ्यो। अब बच्चाको शारीरिक वृद्धि भएको छ कि छैन भने थाहा पाइन सकिने रहेछ। बच्चालाई तौलको लागि स्वास्थ्य इकाइमा मासिक महिनावारी हामीले लिएर जाने गरेका छौँ। लिएर जाने क्रममा कहिले चाहिँ भ्याएको खण्डमा नानीको मम्मीले लिएर जान्छन्, नभएको खण्डमा चाहिँ मैले लिएर जान्छु र त्यहाँ लैसकेपछि हरेक कुराको जानकारी चाहिँ हामीले हुन्छ। जस्तै बच्चीको चाहिँ स्वास्थ्यबारे भयो, उसको उमेर अनुसारको वृद्धि के खाँदा चाहिँ स्वास्थ्य वृद्धि हुन्छ, त्यसबाट पनि हामीलाई चाहिँ ज्ञान हुन्छ। काममा जाँदाखेरि त्यो समयमा उनले लिएर जाने, बच्चालाई लिएर जाने समय नमिल्न सक्छ। त्यस्तो परिस्थितिमा मैले पनि लिएर जान्छु। मैले लिएर जाँदाखेरि त्यहाँ स्वास्थ्य सेविकाहरूले के खुवाउनु पर्छ भन्ने जस्ता कुराहरू पनि राम्रोसँग सिकाउनुहुन्छ। कार्यक्रम भन्छिन आमाको 198औं भागमा आज हामीले स्वास्थ्य संस्थामा नै सुरक्षित प्रसुति गराउँदा के फाइदा हुन्छ र त्यसको निम्ति के कसरी कहिलेबाट तयारी गर्ने भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृंखलाका साथै 2 वर्ष मुनिको उमेरका बच्चालाई हरेक महिना स्वास्थ्य संस्था लगेर उसको नियमित तौल लिन किन जरुरी छ र यसका लागि परिवारको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल गर्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि अवश्य पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 र एनसेलबाट 98 015 71 000। हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो।
सुरक्षित प्रसुतिको पूर्व तयारीका सवालमा मूलपानीको धारावाहिक नाटक श्रृंखला अनि 2 वर्ष उमेरसम्म हरेक महिना स्वास्थ्य संस्था लगेर बच्चाको तौल लिनुको महत्वको सवालमा गरिएको छलफल सहितको भन्छिन आमाको यो केन्द्रीय संस्करणको आजको 198औं भाग यतिन्जेल हामीलाई सुनेर साथ दिनु भएकोमा आभारी छौं। यो सँगै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते। भन्छिन आमा परिवारकै स्वास्थ्यका लागि।